अब हामी CSS selectors हेर्छौं है अनि CSS selectors are different types है सो फर्स्ट मा चाहिँ छ element selector है अब element selector त we already know ठीक छ एक्जाम्पल पनि म यहाँ लेखिदिहाल्छु सो एउटा p tag छ p tag मा अब my name is CSS कि अब यसलाई हामीले कसरी सेलेक्ट गर्छौं भन्दाखेरि कसरी गर्छौं अब माथि यो चाहिँ एक्जाम्पल मात्र है सो p यसरी सेलेक्ट गर्छौं त हैन p जुन अब ट्याग को नेम छ त्यसैबाट सेलेक्ट गर्छौं सो भनेपछि अब कलर राख्नु परेपछि p कलर रेड यसरी हैन सो एलिमेन्ट सेलेक्ट गर्नको लागि हामी जे एलिमेन्ट को नाम छ त्यो युज गर्छौं एज अ सेलेक्टर सो अर्को भनेको हामीसँग छ दैट इज 2 नम्बरमा त्यो चाहिँ द CSS ID है सो ID सेलेक्टर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सो फर एक्जाम्पल h1 भन्ने एउटा ट्याग छ यसमा चाहिँ कम्प्युटर क्लास भन्ने छ त h1 सो अब यो h1 लाई सेलेक्ट गर्छौं अब हामीले अब यसमा केही पनि छैन यसमा HTML एलिमेन्ट मात्र छ भनेपछि h1 गरेर सेलेक्ट गर्छौं त हैन नर्मली तर अब यसमा हामीले आईडी दिनु मिल्छ के युनिक आईडी जसरी अघि मैले क्लास भनेर देखाएको थिएँ यसमा युनिक आईडी दिनु मिल्छ सो आईडी चाहिँ अब यो जुन नेम छ यो चाहिँ एउटा मात्रै हुन्छ है HTML को पेज भेट्न आईडी भनेको चाहिँ जुन नाम छ त्यो चाहिँ युनिक हुन्छ र एउटा मात्र हुनुपर्छ जस्तै क्लास नेम क्यान बी मल्टिपल है क्लास नेम भनेको मल्टिपल हुन सक्छ तर आईडी भनेको चाहिँ will have a unique and only one है त सो फर एक्जाम्पल यसमा अब COMP गरेको मैले हैन अनि अब यसलाई सेलेक्ट गर्दाखेरि चाहिँ will use hashtag है hashtag युज गर्छौं र COMP and then after curly braces open र यसलाई अब कलर दिनु पर्यो भने कलर यसरी ठीक छ ग्रीन सो यसको एक्जाम्पल्सहरु हामी पछि हेर्छौं नो प्रब्लम and then after अघि भर्खरै हामीले मैले सर्ट एक्जाम्पल दिएको थिएँ दैट इज अ क्लास सो द क्लास द CSS class selected सो अब क्लास लाई सेलेक्ट गर्ने आइडिया भनेको चाहिँ कस्तो भन्दाखेरि अब हेरिहाले म एक एक्जाम्पल वेलकम everyone h1 close hello students है त सो अब क्लासलाई सेलेक्ट गर्नलाई we can use a multiple class हैन सो आईडी पनि मल्टिपल युज गर्न सक्छौं तर मैले भनेको चाहिँ जुन आईडी को नाम छ कम्प भन्ने अर्को आईडी हुनु भएन है सो डिफरेंट आईडी नै हुन सक्छ तर कम्प भने चाहिँ एउटा मात्र हुन्छ तर क्लास क्यान बी मल्टिपल हैन सो फर एक्जाम्पल क्लास यसको नेम चाहिँ अब वेलकम छ भनेपछि अब हामीले यसको पनि क्लास इक्वल्स टु वेलकम राख्न सक्छौं हैन वेलकम सो अब मैले यहाँ जति बेला यसरी सेलेक्ट गर्छु यसलाई चाहिँ अब डटले सेलेक्ट गर्छौं है डट वेलकम देन आफ्टर ओपन एन्ड क्लोज है अनि जब मैले कलर भनेर अब यसमा रेड राख्छु के हुन्छ यो दुईटैकै कलर के हुन्छ चेन्ज हुन्छ बिकज वी आर कलिङ वेलकम भन्ने जुन क्लास नेम छ त्यसलाई यसमा कल गरिरहेछौं अर सेलेक्ट गरिरहेछौं है सो यो भयो एन्ड देन आफ्टर अब अर्को पनि छ अर्को सेलेक्टर यो चाहिँ अब यसलाई चाहिँ युनिभर्सल सेलेक्टर है डट फोन नम्बरको द CSS universal selector ठीक छ सो यसलाई चाहिँ हामीले कसरी दिनु पर्छ भन्दा एस्ट्रिक यसरी अब यहाँ जे जति हामी राख्छौं यो सबैमा इम्प्लिमेन्ट हुन्छ के है जस्तै मैले अब कलर रेड राखे भने सबै कलर के हुन्छ रेड हुन्छ के सबै टेक्स्ट ठीक छ सो हामी अब यति चारवटा एक्जाम्पल हेर्छौं है नोटप्याडमा नयाँ फाइल क्रिएट गरौँ देन आफ्टर सेभ इट अनि यसलाई सेभ गर्दाखेरि चाहिँ क्लास सेभ गर्दाखेरि चाहिँ यसको जुन टाइटल छ फाइल नेम छ त्यो चाहिँ CSS selector भनेर राखौं है अनि पछि कोडहरु हेर्न त्यसपछि हामीले के गर्यौं त्यो हेर्न सजिलो हुन्छ नामबाटै हैन सो CSS selector.html ओके
अनि सेभ एज फाइलमा अल फाइल्स देन आफ्टर सेभ गरौँ ओके अनि पछि त्यो बनाइसकेपछि भनौँ ल अनि त्यसपछि अब चाहिँ म सँगसँगै टाइप है सो फर्स्टमा स्टार्ट्स विथ HTML आफ्टर HTML अब हेड ट्याग आउँछ हेड ट्याग पछि टाइटल ट्याग आउँछ र इनसाइड टाइटल ट्याग विल गिभ अ टाइटल फर आवर पेज वेब पेज अनि यसमा चाहिँ के टाइटल दिउँ भन्दाखेरि CSS सेलेक्टर and त्यसपछि head close and then after open a body tag then after close a body tag यसरी अब हामीले जतिवटा सेलेक्टरहरु पढ्यौं त्यो सबै गर्छौं यसमा इम्प्लिमेन्ट है ओके ल div भन्ने एउटा डिभिजन बनाम div है अनि यसमा h1 dynamic public school भने टाइप गरौँ h1 and then after h2 ललितपुर नेपाल h2 so यो भयो हाम्रो एउटा div भित्र के छ हामीसँग h1 र h2 छ so h1 is first heading h1 भनेको हेडिङ 1 मा हाम्रो के छ डाइनामिक पब्लिक स्कुल छ र h2 मा हाम्रो ललितपुर नेपाल छ है सो यो भनेको एउटा div भयो ठीक छ त्यसपछि अर्को div पनि बनाऊ and then after यसमा चाहिँ के लेखौं भन्दाखेरि this computer class are learning HTML and CSS ल सो हामीसँग दुईटा div छ अनि फर्स्ट डिभिजन div भित्र अब यसले के कन्टेन गरिरहेछ भन्दाखेरि heading 1 and heading 2 so heading 1 says that dynamic public school heading 2 says that Lalitpur Nepal okay and in another div we have is p tags as जसभित्र के छ in this computer class we are learning HTML and CSS and then after यसमा पनि एउटा लेखौं त्यो चाहिँ has यो चाहिँ div भन्दा बाहिर ल सो यसमा के लेखौं भन्दाखेरि we are all brilliant students h1 close so यो तीनटा सेक्सन बाट हैन that is first second div अनि थर्ड मा छ हाम्रो h1 मात्रै हैन सो यो तीनटा सेक्सन बाट हामीले कसरी CSS सेलेक्ट गर्छौं कसरी CSS इम्प्लिमेन्ट गर्न सक्छौं डिफरेन्ट टाइप बाट हेरौं है so after you complete all this let me know है ओके सो अब हामीले इनलाइन CSS मा चाहिँ अब CSS सेलेक्टर्सहरुको इम्प्लिमेन्ट हुँदैन बिकज इनलाइन CSS मा त हामी के गर्छौं डाइरेक्ट यहाँ स्टाइल भनेर राखिहाल्छौं नि हैन यसमा सेलेक्टरको आवश्यक नै हुँदैन है सो इनलाइन CSS हामीले यसरी HTML ट्याग भित्र ओपनिङ ट्याग भित्र राखिहाल्छौं हैन सो त्यसको लागि यहाँ हेरौँ यसरी रेड भइहाल्यो है जुन मैले यहाँ कलर इक्वल्स टु रेड भनेपछि फर्स्ट डिभलाई यो दुईटालाई के गर्दैले रेड गर्दियो सो इनलाइन CSS मा सेलेक्टर्स हामी हेर्दैनौं सो टु लर्न सेलेक्टर्स सेलेक्टर विल युज इन्टरनल CSS है सो एक्सटर्नल CSS मा पनि सेम कुरा हो तर एक्सटर्नल CSS अलि कम्प्लिकेटेड भइराछ हैन हामीले गर्नुलाई सो पछि प्र्याक्टिस गर्दा हुन्छ ठीक छ सो अहिले हामी इन्टरनल CSS मै गर्छौं सो इन्टरनल CSS मा हामी गर्दाखेरि विल युज स्टाइल ट्याग सो तर यो स्टाइल ट्याग चाहिँ हेड भित्र हुनुपर्छ है यो हेड ट्याग जुन क्लोज छ यहाँ भित्र हुनुपर्छ ठीक छ and after that we will close the style
and save it. नोटमा हेरौँ. सो नोटमा हेर्दाखेरि हामीसँग फर्स्टमा के छ, द CSS एलिमेन्ट सेलेक्टर. एलिमेन्ट भनेको HTML एलिमेन्ट सेलेक्टर क्या है, HTML को एलिमेन्ट. सो फर इक्जाम्पल अब यसमा हाम्रो एलिमेन्ट भने के हो, div इज अ एलिमेन्ट, h1 इज अ एलिमेन्ट, h2 इज अ एलिमेन्ट हैन. सो यहाँ म लेख्छु के लेख्छु कमेन्ट CSS एलिमेन्ट सेलेक्टर है त. यसमा अब मैले के गर्छु, डाइरेक्ट कल गर्छु. फर इक्जाम्पल अब div लाई गरे है. सो div लाई गर्दाखेरि के हुन्छ, div ब्याकग्राउन्ड कलर ग्रे हैन. अब यसलाई सेभ गरौँ. स्पेलिङ मिलेन, ग्रे. due to this. ओके ल. सो जुन कमेन्ट छ, यो कमेन्ट भनेको HTML को CSS मा हुँदैन. दिस पार्ट इज अ CSS के है. मैले कमेन्ट राखेँ, यो कमेन्ट यहाँ हुनु भएन है. सो CSS मा कमेन्ट युज गर्दाखेरि चाहिँ we can use like this slash asterisk and after asterisk. So this is a comment of CSS. So CSS लाई कमेन्ट गर्दाखेरि चाहिँ हामीले यो युज गर्छौं है. अनि अब हुन्छ फाइन. सो अब हाम्रो div जुन div भनेर सेलेक्ट गर्यौं है, div भनेर सेलेक्ट गर्यौं. सो div लाई सेलेक्ट गर्दाखेरि हामीले के गरेका छौं, ब्याकग्राउन्ड कलर इज ग्रे. सो जति पनि हाम्रो div छ त्यसमा के हुन्छ, अब ब्याकग्राउन्ड कलर ग्रे हुन्छ. सो यसमा एउटा div छ, div यहाँ पनि छ. सो हाम्रो दुईटा सेक्सनको कलर के हुन्छ, ग्रे भइरहेछ. यहाँ ग्रे भइरहेछ, अर्को div मा जुन यो छ यो पनि ग्रे भइरहेछ है. सो आफ्टर दैट अब जुन यो त हाम्रो के भयो त, CSS एलिमेन्ट सेलेक्टर भयो. एलिमेन्टलाई सेलेक्ट गर्दाखेरि हामीले जुन ट्यागको नेम छ त्यही नेमलाई डाइरेक्टली राख्छौं. अब हामी के हेरौँ भन्दाखेरि CSS ID है, CSS ID सेलेक्टर. So CSS ID selector यो चाहिँ कमेन्ट हो, यु क्यान युज इट. युज गर्दा नि हुन्छ, युज नगर्दा नि हुन्छ है. कमेन्ट भने के हो, जस्ट इन्फर्मेसन हामीले के गरिरहेका छौं त्यो बुझ्नको लागि. यो अब वेब पेजमा यो देखाउँदैन है, वेब पेजमा चाहिँ देखाउँदैन, तर हामीले के गरिरहेका छौं त्यो हामीलाई थाहा हुनको लागि है त. सो CSS ID सेलेक्टर युज गर्छौं. सो ID दिनको लागि के गर्नु पर्यो, सो फर इक्जाम्पल अब मैले जुन h1 यसमा दुईटा छ, यहाँ पनि h1 छ, यहाँ पनि h1 छ. अब मैले एउटा h1 लाई ID राख्छु. ID इक्वल्स टु यसको नेम राखौं, हेडिङ है त. हेडिङ भनेर नेम राखेँ, ID इक्वल्स टु हेडिङ. सो मैले ID इक्वल्स टु हेडिङ अब कहीँ पनि युज गर्न मिल्दैन है. अब जस्तै मैले यहाँ ID इक्वल्स टु हेडिङ यहाँ राख्न मिल्दैन. ठीक छ, यो नराखौं, बिकज ID भनेको युनिक हुनुपर्छ. राख्न त मिल्छ हैन, राख्न मिल्दैन भन्ने हैन, तर जुन हाम्रो क्लासले काम गरिहाल्छ हैन, त्यो ID इक्वल्स टु हेडिङ. सो हेडिङ भनेको चाहिँ हाम्रो युनिक हुनुपर्छ क्या है, अनि त्यो हुन्छ. सो ID भनेको हेडिङ. एन्ड यहाँ मैले भनिहालेँ ID इक्वल्स टु हेडिङ चाहिँ अब जुन हेडिङ नाम छ ID यो अरुमा युज नगरौँ है, एउटा मात्र युज गरौँ. सो अरुमा युज गर्ने भए अर्को नाम दिउँ, ID इक्वल्स टु सब हेडिङ भनेर है. सो अब जुन हेडिङलाई मैले कल गर्दाखेरि सेलेक्ट गर्दाखेरि के गर्छु, ह्याशट्याग युज गर्नु हेडिङ. ठीक छ, बिकज दिस इज ID. सो ID को लागि यहाँ ह्याशट्याग हुनुपर्छ यसरी. अनि यसको कलर चेन्ज गरौँ, कलर ग्रीन. ठीक छ. सो अब h1 कहाँ छ, यहाँ पनि h1 छ, यहाँ पनि h1 छ. सो तर मैले यसलाई मात्र सेलेक्ट गरिरहेको छु है, यसलाई मात्र सेलेक्ट गरिरहेको छु बिकज ID इक्वल्स टु हेडिङ युज गरेर यहाँ के गरिरहेको छु, यो h1 लाई मात्र सेलेक्ट गरिरहेको छु हैन. सो त्यसपछि अब यसलाई रिफ्रेश गरौँ भनेपछि यो जुन माथिको छ त्यसको मात्र के भइरहेछ, कलर चेन्ज भइरहेछ. सो दैट मिन्स अब ग्रीन अलि भिजिबल भएन. सो येलो युज गरौँ, देन आफ्टर. ठीक छ. सो भनेपछि हामीसँग त दुईटा हेडिङ छ नि त हैन, हेडिङ 1 यहाँ पनि छ, यहाँ पनि छ, तर हामीले यो फर्स्ट लाई मात्र सेलेक्ट गरौँ. कसरी, ID इक्वल्स टु हेडिङ गरेर है. अनि देन आफ्टर अब अर्को भनेको जुन CSS ID सेलेक्टर हामीले युज गर्यौं त्यसपछि हामीसँग छ
CSS क्लास सेलेक्टर सो क्लासको बेनिफिट मैले अगाडि पनि भनिहालेँ हैन के होला सो क्लास सेलेक्टरको बेनिफिट भनेपछि जसरी मैले अब यहाँ एस टु युज गरिरहेको छु अब यसमा मैले क्लासको नाम दिउँ सब हेडिङ ल सब हेडिङ ओके अनि यसमा पनि क्लास नेम दिउँ is class equals सब हेडिङ सो यहाँ हेरौँ है यसको यो जुन ट्याग छ दिज आर डिफरेन्ट यो S2 र S1 छ नि त हैन सो यो दुईटा त सिमिलर छैन नि त हैन कुनै कुनै केसमा के सिमिलर भयो सब हेडिङले गर्दाखेरि यसलाई के गरिदिन्छ सिमिलर बनाइदिन्छ है भनेको यो दुईटा S1 र कहाँ परिरहेछ यो सब हेडिङ भन्ने क्लासमा परिरहेछ सो फर इक्जाम्पल क्लास 10 बाट प्रज्वल र क्लास 9 बाट के सुमजुङ क्लास 9 र क्लास 10 भनेको उनीहरुको जुन आइडेन्टिटी नै डिफरेन्ट छ नि त हैन उनीहरुको आइडेन्टिटी सुमजुङको आइडेन्टिटी र प्रज्वलको आइडेन्टिटी डिफरेन्ट छ बिकज क्लास 10 र क्लास 9 को स्टुडेन्ट हो तर मैले के भने अब सुमजुङ एन्ड प्रज्वल आर माई स्टुडेन्ट्स भनेपछि के भयो त सिमिलर भयो नि त हैन सो यो पनि त्यस्तै भयो क्या S1 र S2 भनेको दोज आर डिफरेन्ट टर्म्स है डिफरेन्ट कुरा भयो हैन किन भन्दाखेरि S2 भनेको अर्को S2 हेडिङ भयो S1 भनेको हल्का ठुलो गरेर हेडिङ दिन्छ तर जति बेला मैले क्लास इक्वल्स सब हेडिङ दिन्छु यसरी सो अब यो के हुन्छ सब हेडिङ भन्ने क्लासमा पर्न आउँछ कुन कुन S2 र S1 सो अब मैले यसलाई सेलेक्ट गर्दाखेरि के गर्नु पर्यो फुल स्टप डट के भन्दा नि हुन्छ अनि सब हेडिङ then after curly braces open and close है and inside curly braces and give a color red so अब मैले जति बेला कलर रेड राख्छु यो कसमा इम्प्लिमेन्ट भइरहेछ सब हेडिङ भन्ने क्लासमा है त सब हेडिङ भनेपछि अब S1 र S2 भनेपछि यो फर्स्ट डिभको S2 र यो बाहिरको S1 मा इम्प्लिमेन्ट हुनुभयो है त सो यसलाई रिफ्रेश गरौँ देन आफ्टर एज यु क्यान सी हियर यो फर्स्ट डिभको S2 को कलर रेड भइरहेछ र डिभ भन्दा बाहिरको S1 को कलर पनि के भइरहेछ रेड भइरहेछ यसरी ठीक छ अब हेरौँ अब अर्को भनेको हामीसँग छ युनिभर्सल सेलेक्टर यो कमेन्ट युनिभर्सल सेलेक्टर सो युनिभर्सल सेलेक्टरलाई चाहिँ हामीले के दिनु पर्छ भन्दाखेरि एस्ट्रिक्टले हैन सो यो एस्ट्रिक्ट भनेपछि अब सबैमा इम्प्लिमेन्ट हुन्छ है CSS सबैमा सो फर इक्जाम्पल मैले यसमा फन्ट साइज एक्स सो भनेपछि अब सबैको फन्ट साइज के भइरहेछ सेम भइरहेछ र 30 पिक्सल भइरहेछ बुझ्यो यो एस्ट्रिक्ट भनेपछि सबैलाई सिलेक्ट गर्ने भयो है सबैलाई सिलेक्ट गर्ने भयो र जति पनि यो हेडिङ 1 को हेडिङ 2 को जति पनि साइज थियो त्यो अब कति भइरहेछ 30 पिक्सल भइरहेछ एउटै भइरहेछ सेम भइरहेछ हैन ठीक छ अब यसमा एकैचोटी यसले कलर पनि ओभरराइड गरिदिन सक्छ हैन सो कलर ब्ल्याक सो यो भएन यो चाहिँ अब अलरेडी युज गरिसक्यौं त हामीले कलर भनेको येलो अनि कलर भनेको रेड हामीले अलरेडी युज गरिसक्यौं सो त्यही इम्प्लिमेन्ट भएन सो बुझ्यो अब हेडिङ अब फर्स्ट भनेको एलिमेन्ट सेलेक्ट गर्ने एलिमेन्ट सेलेक्ट गर्दाखेरि हामीले डिभ डाइरेक्ट ट्याग नेमलाई नै युज गर्छौं है त्यसपछि अब अर्को भनेको के छ हामीसँग क्लास सेलेक्टर छ अनि त्यो भन्दा अगाडि आईडी सेलेक्टर आईडी को लागि हामी एउटा युनिक आईडी नाम दिन्छौं दैट इज अब यसमा मैले हेडिङ भनेर राखेँ है सो आईडी इक्वल्स टु हेडिङ देन आफ्टर हेडिङलाई सेलेक्ट गर्दाखेरि चाहिँ वी युज #, है ठीक छ अनि त्यसपछि अर्को भनेको क्लास भयो सो क्लासको नाम चाहिँ जुन सब हेडिङ इट क्यान बी मल्टिपल है जति पनि हुन सक्छ यसको जस्तै मैले S1 र S2 जुन ट्याग्समा के गरे कलर रेड राख्नु छ भने आई सेलेक्टेड S1 र S2 हैन र यसको नाम मैले के राखेँ सब हेडिङ कलर रेड भइरहेछ